नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रतिनिधि सभा सदस्यका लागि भएको उपनिर्वाचन अन्तर्गत तनहुँ 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्लेको अग्रता, काङ्ग्रेसका गोविन्द भट्टराई र एमालेका सर्वेन्द्र खनालले पछ्याउँदै। प्रतिनिधि सभाका 3 रिक्त स्थानमा शान्तिपूर्वक निर्वाचन सम्पन्न, मङ्सिरको भन्दा कम मत खस्यो। मङ्गलबारभित्र सबै क्षेत्रको परिणाम आउने निर्वाचन आयोगको भनाई। निर्वाचन सम्पन्न भएको 5 महिनामा पनि लिएन संसदले गति। तामझामका साथ सम्पन्न उपनिर्वाचनबाट आउने जनप्रतिनिधिको उपस्थितिले संसदमा कस्तो अर्थ राख्ला। समाजवादी मोर्चा बनाउने प्रचण्ड र माधव नेपालको उद्घोष। नेकपालाई पुनः जीवित गर्ने, मुलुकको समस्या समाधान गर्न कम्युनिस्ट शक्ति मिल्नुको विकल्प नभएको ठहर। सङ्खुवासभा जिल्लाको उत्तरी सिमानाका किमाथाङका सुचारू गर्ने विषयलाई उच्च प्राथमिकता दिएको उपराष्ट्रपति साउदको भनाई। चीन सरकारसँग छलफल गर्ने। गणतन्त्र मालीमा फेरि चर्कियो हिंसा। देशका विभिन्न भागमा भएका झडपमा 10 जना सर्वसाधारण र 3 जना सैनिक जवानको मृत्यु। र 4 पटकको च्याम्पियन्स चेन्नाई सुपर किङ्स इन्डियन प्रिमियर लिग आइपिएल को शीर्ष स्थानमा, कोलकाता नाइट राइडर्सलाई 49 रनले पराजित। अब समाचार विस्तारमा। तनहुँ 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्लेले अग्रता लिनु भएको छ। करिब 7500 मतगन्दा वाग्ले निकटतम प्रतिस्पर्धी काङ्ग्रेस उम्मेद्वार गोविन्द भट्टराई भन्दा दोब्बर बढी मतले अगाडि रहनु भएको छ। वाग्लेले 4303 मत ल्याउँदा भट्टराईले 1933 मत प्राप्त गर्नु भएको छ। त्यस्तै तेस्रो स्थानमा रहेका एमाले उम्मेद्वार सर्वेन्द्र खनालले 1198 मत प्राप्त गर्नु भएको छ। तनहुँ 1 मा अहिलेसम्म भानु नगरपालिका वडा नम्बर 7, 8 र 10, आबु खैरेनी गाउँपालिका वडा नम्बर 1 र 2 को मतगणना सकिएको छ। आइतबार भएको उपनिर्वाचनमा त्यहाँ 63757 मत खसेको निर्वाचन कार्यालयले जनाएको छ। 2 दिनभित्र अन्तिम मत परिणाम सार्वजनिक गर्ने आयोगको तयारी छ। तनहुँ 1 मा विभिन्न 9 राजनीतिक दलले उम्मेद्वार चुनावी मैदानमा रहे पनि नेपाली काङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी बीच मुख्य प्रतिस्पर्धा हुने भएको छ। 12-2 र चितवन 2 मा भने आज बिहानदेखि मात्र मतगणना गर्ने तयारी गरिएको छ। प्रतिनिधि सभा अन्तर्गत चितवन 2, 12-2 र तनहुँ 1 को उपनिर्वाचन छिटपुट घटनाबाहेक शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। तनहुँ 1 मा 53% मत खसेको प्रमुख जिल्ला अधिकारी छवि रिजालले जानकारी दिनुभयो। उक्त क्षेत्रमा 1,23,305 मतदाता थिए। मतगणना तनहुँको जिल्ला समन्वय समितिको हलमा सुरु भइरहेको छ। तनहुँ 1 मा 9 जना उम्मेद्वार छन्, जहाँ नेपाली काङ्ग्रेसका गोविन्द भट्टराई, नेकपा एमालेका सर्वेन्द्र खनाल र राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर स्वर्णिम वाग्ले बीच मुख्य प्रतिस्पर्धा छ। यस्तै 12-2 मा झन्डै 64% मत खसेको छ। मुख्य निर्वाचन अधिकृत एवं 12 जिल्ला अदालतका न्यायाधीश मुकेश उपाध्यायले सो जानकारी दिनुभयो। 12-2 मा 1,05,248 मतदाता छन्। उपनिर्वाचनमा मक्सिर निर्वाचनमा भन्दा कम मत खसेकाले मतदातामा उत्साह नदेखिएको प्रश्नाउँछ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, नेकपा एमालेका पुरुषोत्तम पौडेल, जनमत पार्टीका शिवचन्द्र कुशवाहा, राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश लेख खरेल सहित उपचुनावमा 34 जना उम्मेद्वार छन्। चितवनमा 63% मत खसेको बताइएको छ। गत मक्सिर 4 मा भएको चुनावमा 3 क्षेत्रमा बढी मत खसेको थियो। 3वटै निर्वाचन क्षेत्रमा बिहान 7 बजेदेखि सुरु भएको मतदान साँझ 5 बजेसम्म चलेको थियो। यस क्रममा चितवन 2 मतदाता केन्द्रमा केही बेर मतदान रोकेको
थियो भने 12 मा केही व्यक्तिहरू पक्राउ परे। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको बताउनुभयो। चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको छ। लामिछानेले आचार संहिता विपरीत कार्यहरू गरेको भन्दै नेपाली कांग्रेसका उम्मेद्वार जितन नारायण श्रेष्ठका प्रतिनिधि ध्रुवराज पोखरेलले लामिछानेको उम्मेदवारी खारेजीको माग गर्दै उजुरी दिनुभएको छ। चितवन कांग्रेसका सभापति राजेश्वर खनालले लामिछानेले खुलेआम आचार संहिता उल्लङ्घन गरेपछि बाध्य भएर आयोगमा उजुरी गर्नु परेको बताउनुभयो। सर्वदलीय बैठकमा उम्मेदवारले 2 वटा मात्रै गाडी प्रयोग गर्ने सहमति भएको भए पनि लामिछानेले 12-14 वटासम्म गाडी प्रयोग गरेको कांग्रेसको आरोप छ। सभापति खनालले सडकमा पेन्टिङदेखि मतदानका बेला घण्टी बजाउँदै नारा लगाउँदै मतदान केन्द्रमा घुम्ने र मतदातालाई प्रभावित पार्ने काम भएकाले बाध्य भएर उजुरी दिएको जिकिर गर्नुभयो। आइतबार मतदान भइरहेका बेला लामिछानेले भोजराजको नयाँ किरण माध्यमिक विद्यालय मतदान केन्द्रमा पुग्दा आचार संहिता उल्लङ्घन भएको भन्दै विवाद भएपछि 2 घण्टासम्म मतदान स्थगित भएको थियो। सो केन्द्रमा भएको सर्वदलीय बैठकमा रासोपाका प्रतिनिधिले आचार संहिता उल्लङ्घन भएको स्वीकार गरेका थिए। रासोपालाई कारबाहीका लागि सिफारिस गर्ने सहमतिपछि मात्रै मतदान पुनः सञ्चालन भएको थियो। राष्ट्रिय राजनीतिलाई नै उछेल पार्ने गरी देखिएको उपनिर्वाचनको रौनक आइतबार सम्पन्न भयो। 3वटै निर्वाचन क्षेत्रमा बिहान 7 बजेबाट सुरु भएको मतदान छिटफुट घटना र विवादले भने निरन्तरता नै पायो। यद्यपि शीर्ष राजनीतिक दलहरूको राजनीतिक प्रतिष्ठाको विषय नै बनेको यो उपनिर्वाचनको पल्लाभारी कसको पोल्टामा पर्ला निकै चासोका साथ हेरिएको छ। एक रिपोर्ट। आइतबार लगभग अधिकांश मानिसहरूको ध्यान उपनिर्वाचनको 3 क्षेत्र चितवन, तनहुँ र बारामा केन्द्रित थियो। सुरुवाती चरणबाट नै पेचिलो बन्दै गएको यो निर्वाचनले सत्ता समीकरणमा खासै ठूलो महत्त्व नराखे पनि शीर्ष राजनीतिक दलहरूको प्रतिष्ठा र भविष्यलाई भने निर्धारण गर्ने किसिमको देखिन्छ। त्यसै भएर होला मतदानका समयमा हातपात, बुथ कब्जा गर्नेदेखि कतिपय स्थानमा मतदान नै रोकिन पुगेको थियो। केही महिना अघि राष्ट्रपति चुनावमा दलहरूले राष्ट्रिय राजनीतिलाई मात्र होइन सत्ता समीकरण र सरकार नै फेरबदल हुने गरी राष्ट्रपति चुनाव सम्पन्न गरे। त्यस लगत्तै करिब महिना दिनदेखि राष्ट्रिय राजनीतिको सबैको ध्यान यही उपनिर्वाचनले तान्यो। गठबन्धन दलका उम्मेद्वारहरूलाई जिताउन गठबन्धनले केन्द्रीय तह शीर्ष नेताहरूलाई चुनावी कमान्डरका रूपमा खटाएको थियो भने एमाले पनि आफ्ना नेता कार्यकर्ताहरूलाई राम्रैसँग परिचालन गरेको थियो। उता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो पार्टी सभापतिको नागरिकता विवादका कारण केही महिनामै सांसददेखि सरकारबाट सम्म बहिर्गमन हुनु परेको पीडालाई बिर्साउने गरी 1 को बदला 3 भन्दै आफ्नो चुनावी प्रचारलाई आक्रामक रूपमा गरेको थियो। तर जसरी दलहरू यो उपनिर्वाचनमा उत्साहका साथ चुनावमा होमिएका थिए, मतदाताहरूमा भने मङ्सिर 4 को जसरी मतदानमा सहभागी भएनन्। मङ्सिर 4 मा 67.37% मत खसेकोमा अहिले 60% मात्र मत खसेको छ। सरकार गठन भएको 4 महिना पूरा भइसकेको छ। यो बीचमा न सरकार स्थिर रहन सक्यो न त दलहरू नै, जसले गर्दा केन्द्रदेखि प्रदेश सरकारहरू धमाधम सत्ताको भर्याङ मात्रै सीमित भएका छन्। जे होस्, यो उपनिर्वाचनबाट जे जस्तो परिणाम आए पनि राष्ट्रिय राजनीतिमा भने यसले अर्थपूर्ण सन्देश दिने उम्मेद्वारहरूका पार्टीका शीर्ष नेताहरूको अभिव्यक्तिबाट बुझ्न सकिन्छ। तसर्थ यो उपनिर्वाचनबाट कस्तो परिणाम आउला केही घण्टा कुर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। संसदले बिजनेस नपाउँदा र संसदीय समितिहरू गठन हुन नसक्दा कमिसन खाने गरी सेटिङका कामहरू भइरहेका छन्। सरकार नै संसदप्रति जवाफदेही र उत्तरदायी हुनुपर्छ भन्ने कुरा बिर्से जस्तो छ। यस्तो अवस्थामा ठूला नारा र तामझामका साथ आइतबार सम्पन्न 3 स्थानको उपनिर्वाचन मार्फत आउने जनप्रतिनिधिहरूले जनताका लागि खास अर्थ लाग्ला। एक रिपोर्ट।
नेपालको नयाँ संविधान 2072 जारी भएपछि दोस्रो पटक आम निर्वाचन सम्पन्न भएको 5 महिना पूरा भइसकेको छ। साथै नयाँ सरकार गठन भएको 4 महिना भइसक्यो। यो अवधिमा 8 पटक मन्त्री परिषद विस्तार भयो, तर मन्त्री परिषदले पूर्णता पाउन नसक्दा अझै पनि 4 वटा मन्त्रालय प्रधानमन्त्रीकै मातहतमा छन्। यता संघीय संसदको निर्वाचन सम्पन्न भएको 5 महिनासम्म पनि संसदका 10 वटा विषयगत समितिहरू बन्न सकेका छैनन्। जनप्रतिनिधिहरूको मिनी संसद मानिने विषयगत समितिहरू गठन हुन नसक्दा संसदमा पेश भएका थुप्रै विधेयकहरूमाथि विषयगत समितिमा छलफल हुन सकेको छैन, जसका कारण सरकारका मन्त्रीहरूलाई नीतिगत भ्रष्टाचारजन्य निर्णयहरू गर्न निकै सहज भएको छ। त्यसैले होला संसदीय समिति बनाउने विषयमा सरकार मौन जस्तै छ भने प्रतिपक्षले पनि खासै जोडबल गरेको देखिँदैन। संसदले बिजनेस नपाउँदा र संसदीय समितिहरू गठन हुन नसक्दा यत्रतत्र कमिसन खाने गरी सेटिङका कामहरू भइरहेका छन्। सरकारले संसदप्रति जवाफदेही र उत्तरदायी हुनुपर्छ भन्ने कुरा समेत बिर्से जस्तो देखिन्छ। यस्तो अवस्थामा ठूला नारा र तामझामका साथ आइतबार सम्पन्न 3 स्थानको आम उपनिर्वाचन मार्फत आउने जनप्रतिनिधिहरूले जनताका लागि खास अर्थ राख्ला त यो प्रश्नको जवाफ अनुत्तरित नै हुनेछ। हामीले अपनाएको वर्तमान व्यवस्था अनुसार संसद सार्वभौम संस्था हो, तर संसद भित्रका गतिविधि नियाल्ने हो भने संसद सार्वभौम छ कि छैन भन्नेमा गम्भीर शंका उत्पन्न भएको छ। संसद नै सार्वभौम नभइदिने हो भने जनताको सार्वभौमिकताको रक्षा कसरी भइरहेको होला, यो अर्को गम्भीर प्रश्न हो। देशकै प्रमुख कार्यकारी अर्थात् प्रधानमन्त्री नै स्वयं सार्वभौम संसदप्रति जिम्मेवार भएको देखिँदैन। प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर जस्तोसुकै अभिव्यक्ति दिँदा पनि सांसदहरू मौन बस्छन्। सांसद जनताका प्रतिनिधि पात्रका रूपमा संसदमा प्रस्तुत हुँदैनन्, बरु उनीहरू सरकार निर्माण गर्ने र भत्काउने खेलका लागि प्रयोग हुने राजनीतिक पार्टी र त्यसभित्र पनि निश्चित गुटका पात्रका रूपमा मात्र सीमित बनेका छन्। होइन भने देशभित्र यति ठूलो आर्थिक संकट चुलिदा, जनता महँगीको मारमा पिसिएको बेला, सुशासन कायम हुन नसकेको बेला सांसदहरूले प्रधानमन्त्रीलाई संसदभित्र जवाफदेही बनाउन सक्नु पर्दथ्यो। यो बेला प्रतिपक्ष दलका प्रश्नै प्रश्न प्रधानमन्त्री र विभागीय मन्त्री समक्ष तेर्सिएको हुनु पर्दथ्यो। तर विडम्बना भन्नुपर्छ के प्रधानमन्त्री, के मन्त्री, के सांसद सबै जसो संसद भन्दा माथि भएको आभास हुन थालेको छ। टीठ लाग्दो कुरा के छ भने सार्वभौम संसदभित्र जनताका चासो राख्ने विषयमा बौद्धिक बहस गरी आवश्यकता अनुसार कानूनहरू निर्माण हुनुपर्नेमा नेताहरूले एक अर्काप्रति आक्रोश पोख्ने थलोको रूपमा संसदलाई दुरुपयोग गरेका छन्, जबकि संसद नितान्त रूपमा विधान निर्माण गर्ने थलो हो। तर हाम्रो संसदबाट कसलाई पदमा पुर्याउने र कसलाई पदबाट घोक्र्याउने भन्ने निर्णय गरी त्यसमा सही छाप ठोकेर बहुमतको नाम दिँदै राष्ट्रघात हुने सम्मका निर्णय समेत गर्ने थलोको रूपमा परिणत भएको छ। देश र जनताका सवालमा बोल्नुपर्ने सांसदहरूले संसदको गरिमा समेत राख्न सकेका छैनन्। मुलुक भ्रष्टाचारको दलदलमा फसेको बेला सांसदहरू भ्रष्टाचारका विरुद्ध बोल्न सक्दैनन्। उनीहरू संसदभित्र हुने एक फोहोरी खेलका साक्षी मात्रै बनेका छैनन्, राष्ट्रघाती कदममा सही छाप लगाएर मुलुकको अस्तित्व समाप्त पार्ने खेलमा सहभागी पात्र पनि बनेका छन्। तसर्थ सार्वभौम संसदको सर्वोच्चता समेत जोगाउन नसकेका सांसदहरूको भिडमा उपनिर्वाचन मार्फत आउने एकाध सांसदहरूको उपस्थिति कति अर्थपूर्ण रहला त्यो हेर्न केही समय पर्खनै पर्छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ बाँकी समाचार। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई पुनर्जीवित गराउन लागि पर्ने बताउनु भएको छ। केही दिनभित्रै समाजवादी मोर्चा बनाएर तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भई बनेको नेकपालाई पुनर्जीवित गराउनका लागि अपिल गर्ने योजना पनि उहाँले सार्वजनिक गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नेपाली जनता र लाखौं कम्युनिस्ट कार्यकर्ताहरूले मन पराएको नेकपालाई पुनर्जीवित गरेर जाँदा नेपाली जनता र राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्न सकिने तर्क समेत गर्नुभयो। उहाँले नेताहरूको सनकको भरमा त्यो एकता टिक्न नसकेको भन्दै अब देशको हितका लागि पनि त्यसलाई फर्काएर अघि बढ्नुपर्ने जिकिर गर्नुभयो। हजारौंको बलिदान
र दशकौँको सङ्घर्षबाट नेपाली जनताले प्राप्त गरेका उपलब्धिहरूमाथि प्रहार गर्ने जो दुस्साहस भएको छ त्यसको प्रतिकार गर्ने पनि वामपन्थी र कम्युनिस्ट देशभक्त शक्तिहरूले नै त्यसको प्रतिकार गर्नुपर्नेछ। त्यसकारण कमरेडहरू, मैले अहिले धेरै लामो बोल्न सम्भव छैन। यहाँ अघि नै घनश्यामजीले भनि नै सक्नुभयो। हामी अहिले अब सरकारको नीति कार्यक्रम र बजेटको तयारीमा अलि घनीभूत रूपले जुटी पनि राखेका छौँ, जुट्न आवश्यक पनि छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विचार मिल्ने कम्युनिस्ट पार्टीहरूबीच छिट्टै समाजवादी मोर्चा बनाएर अघि बढ्ने बताउनुभयो। समाजवादी मोर्चा बनाएर अघि बढ्ने दिशामा माओवादी अध्यक्ष प्रचण्डले पनि पहल गरिरहेको उल्लेख गर्दै त्यसलाई छिट्टै घोषणा गरिने उहाँको भनाइ थियो। मुलुकमा विद्यमान समस्यालाई समाधान गर्नका लागि कम्युनिस्ट शक्तिहरूको विकल्प नभएको उल्लेख गर्दै अध्यक्ष नेपालले सबै कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध हुन पनि आग्रह गर्नुभयो। भर्खरै नेपाल कम्युनिस्ट पार्टी समाजवादीले केन्द्रीय कमिटीको बैठकमा सङ्गठन विस्तार गर्ने, सङ्गठन सुदृढ गर्ने अभियान चलाउनुको साथसाथै कम्युनिस्ट वामपन्थी शक्तिहरूसँग, वाम समाजवादी शक्तिहरूसँग सहकार्यको नीति अगाडि सारेको छ। अझै अगाडि सरेर मोर्चा निर्माण गर्ने, समाजवादी मोर्चा निर्माण गर्ने सोच पनि योजना पनि अगाडि सारेको छ। र म धन्यवाद दिन चाहन्छु नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल प्रचण्डलाई, सम्माननीय प्रधानमन्त्रीलाई, कि उहाँले पनि यो समाजवादी मोर्चाको काम छिटो हामी गरौँ भनेर बारम्बार ताकेता गर्दै हुनुहुन्छ र छिटै हामी समाजवादी मोर्चा बनाएर जनताका सामु घोषणा गरेर हामी प्रस्तुत हुन गइरहेका छौँ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले देशको संस्कृति र राष्ट्रियतामाथि अतिक्रमण भइरहेको बताउनुभयो। उहाँले देशमा सांस्कृतिक सङ्कट गहिरिँदै गएको भन्दै पछिल्लो समय कुनै निश्चित धर्मको नाममा ठुल्ठुला भावनाहरू बनेकोमा आश्चर्य प्रकट गर्नुभयो। सांस्कृतिक सङ्कट झन् गहिरिँदैछ। तपाईँ हाम्रा राष्ट्रिय संस्कृति जो भन्छौँ नि, यो राष्ट्रिय संस्कृतिका विरुद्ध अन्तर्राष्ट्रिय क्षेत्रबाट सांस्कृतिक अतिक्रमण भयावह ढङ्गले अहिले प्रवेश गरिरहेको छ। भयावह ढङ्गले। म भयावह किन भन्छु भने विदिन 5 इयर्स एउटा भयानक चेन्ज भइरहेको छ। चेन्ज र यति ठुल्ठुला चाहिँ त्यो भवनहरू बनाएका छन् एउटा निश्चित धर्मको नाममा। अचम्म छ, 3-4 वर्षभित्रमा कत्रो चाहिँ लगानी भएछ देशभरि। उहाँले देशको समस्याहरू समाधान गर्नका लागि विचार मिल्ने वामपन्थी शक्तिहरू एकबद्ध हुनुपर्ने बताउनुभयो। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले सङ्खुवासभा जिल्लाको उत्तरी सीमानाका किमाथाङका सुचारू गर्ने विषयलाई उच्च प्राथमिकता दिँदै प्रतिबद्धता जनाउनु भएको छ। आइतबार मन्त्रालयमा सङ्खुवासभा जिल्लाका प्रतिनिधि र कोशी प्रदेशका सांसदहरूले संयुक्त रूपमा किमाथाङका नाका खोल्न चीन सरकारसँग पहल गरिदिन बुझाएको ध्यानाकर्षण पत्र ग्रहण गर्दै उहाँले किमाथाङका नाका सञ्चालन गर्ने कुरा आफ्नो पहिलो प्राथमिकतामा रहेको उल्लेख गर्नुभयो। मन्त्री साउदले किमाथाङका नाका ऐतिहासिक नाका भएको र पूर्वको व्यापार व्यवसायलाई प्रत्यक्ष फाइदा पुग्ने भएकाले नाका खोल्ने कुरा पहिलो प्राथमिकतामा राख्ने प्रश्न पार्नुभयो। नेपाल र चीन बीचको सम्बन्धलाई बढाउन र व्यापार व्यवसाय विस्तार गर्न किमाथाङका नाका सहज र छिटो दूरीको माध्यम बन्ने भन्दै चीनसँग आवश्यक पहल गर्ने उहाँको भनाइ थियो। यसको द्विपक्षीय हितका सन्दर्भमा, व्यापारका सन्दर्भमा यो नाकाको प्रयोग हुँदै आएको छ। यसको प्रेजेन्ट स्टेटसको बारेमा म पनि सबै कुरा बुझ्नेछु, सबै कुरा चाहिँ हेर्नेछु र यसमा यसलाई चाहिँ नाका खोल्नका लागि अहिले त चाहिँ हाम्रो चाहिँ चीन सरकारसँग जहिले पनि छलफल कुराकानी हुन्छ। यसमा हामी उच्च प्राथमिकता दिएर यो कामलाई चाहिँ हामी गर्नेछु, हेर्नेछु। जिल्लाका प्रतिनिधिहरूले नेपालका लागि व्यावसायिक हिसाबमा चीनसँगको नाकाहरू महत्त्वपूर्ण भएकाले सबै नाकाहरू खुलाउन समेत पहल गर्न आग्रह गरेका छन्।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले भ्रष्टाचार देशको प्रमुख समस्याको रूपमा रहेको बताउनु भएको छ। आइतबार शिक्षा पत्रकार समूहले आयोजना गरेको शिक्षा बहस कार्यक्रममा उहाँले भ्रष्टाचार मुलुकको प्रमुख समस्या रहेको बताउनु भएको हो। महासचिव विप्लवले नेपालमा नेता बन्ने भनेकै पैसा कमाउनु हो भन्ने खालको मानक बनेको टिप्पणी गर्नुभयो। उहाँले पार्टी सम्बद्ध ट्रेड युनियन वा संगठनका नेताहरू पनि पैसा कमाउने अभिलाषा सहित नेतृत्वमा आउने चाहने गरेको आरोप लगाउनुभयो। भ्रष्टाचारको छानबिन गर्ने हो भने एकले अर्कालाई आरोप लगाएका सबै नेता जेल जाने महासचिव विप्लवले ठोकुवा गर्नुभयो। उहाँले पार्टीका संगठनहरू भ्रष्टाचारमा लिप्त हुनुमा पार्टीकै दोष भएको बताउनुभयो। यसले सबैतिर हानेको छ र अहिले विद्यार्थी सङ्गठनमा त्यो पसेको साँचो हो। त्यसकारण विद्यार्थीको पहिलो दोष होइन, पहिलो दोष नेता कसैको मनोबल छैन। के कुनै मान्छे निस्किएर कुनै पार्टीको अध्यक्ष निस्किएर आफ्नो विद्यार्थीलाई भन्न सक्छ तिमी भ्रष्टाचार नगर भनेर? कोही प्रशिक्षण सुन्नु भएको छ तपाईँहरूले भ्रष्टाचारको बारेमा? कुनै नेताले दिएको छ भ्रष्टाचार नगर भनेर? अहिले कसैले पनि दिन सक्दैन, बरु अर्कोलाई आरोप लगाएर आफू किन्दाउ मात्रै खोज्छ कि। त्यसकारण यो के हो त नेपालको राजनीति आन्दोलनको सबभन्दा विडम्बना हो। केही नेताहरू होलान्, फेरि यिनीकी नेता म भन्ने सबै त होइन है, केही त होलान् फेरि छन् पनि होइन, यो टाइपको हो हेर्नुहोस्। त्यसैले विद्यार्थीलाई दोष त होइन, हाम्रो सङ्गठनमा चाहिँ त्यो छैन, म यति चाहिँ भन्छु। महासचिव विप्लवले राजनीतिक क्षेत्रमा भ्रष्टीकरण हुनुले अन्य सबै क्षेत्रमा असर परेको भन्दै आफ्नो पार्टी संगठनहरूमा भ्रष्टाचार नभएको दावी गर्नुभयो। उहाँले शिक्षालाई उत्पादनसँग जोडेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। नेपालको कुल जनसङ्ख्या मध्ये नगरपालिकामा बस्ने जनसङ्ख्या सबैभन्दा बढी रहेको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी केन्द्रीय तथ्याङ्क विभागले नगरपालिकामा बस्ने जनसङ्ख्या धेरै रहेको जनाएको हो। पत्रकार सम्मेलनमा विभागका निर्देशक ढोन्डे राज लामेछानेले नगरपालिकामा बस्नेहरूको कुल जनसङ्ख्या 1,92,96,788 अर्थात् 66.2% रहेको बताउनुभयो। त्यस्तै गाउँमा बस्नेको संख्या 98,67,790 अर्थात् 33.8% रहेको जानकारी दिनुभयो। 2068 को जनगणना अनुसार नगरपालिकामा बस्नेको संख्या 17.1% थियो भने गाउँपालिकाहरूमा बस्नेको संख्या 82.9% रहेको थियो। कुल जनसङ्ख्या मध्ये अन्य लिङ्गको जनसङ्ख्या 2,928 छ। उक्त संख्या नगरपालिकामा 2,118 र गाउँपालिकामा 810 रहेको निर्देशक लामिछानेले बताउनुभयो। 2068 पछिको 10 वर्षमा नेपालको वार्षिक औसत जनसङ्ख्या वृद्धि दर 0.92% प्रति वर्ष रहेको छ। नेपालमा कुल परिवार मध्ये पुरुष परिवार मूली रहेको परिवार 68.5% र महिला परिवार मूली रहेको संख्या 31.5% रहेको छ। नेपालमा जम्मा 15,55,961 परिवारबाट 21,90,592 जना परिवारमा अनुपस्थित रही विदेशमा बसोबास गर्ने पाइएको छ। नेपालमा 10 वर्ष वा सोभन्दा बढी उमेरका कुल जनसङ्ख्याको 33.1% व्यक्तिहरू अविवाहित रहेका छन्। देशको कुल जनसङ्ख्याको 2.2% व्यक्तिमा कुनै न कुनै प्रकारको अपाङ्गता रहेको छ। जनगणना अनुसार जन्मस्थान र हालको बसोबास एउटै गाउँपालिका वा नगरपालिकामा भएका व्यक्तिहरू 69.0% रहेका छन्। नेपालमा उत्पादित सहरी साधन दर्ताको व्यवस्था तत्काल मिलाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिनुभएको छ। दर्ता नपाएर स्वदेशी कम्पनी विदेश पलायनको स्थितिमा पुगेको चर्चासँगै प्रधानमन्त्री प्रचण्डले नेपालमा बनेका सहरी साधनलाई दर्ता दिने प्रक्रियाका लागि तत्काल कानुनको मस्यौदा अगाडि बढाउन तथा प्रोत्साहनको नीति ल्याउन सम्बन्धित पक्षलाई निर्देशन दिनुभएको हो। नेपाल सरकारका मुख्य सचिव शङ्करदास बैरागीलाई डाकेर प्रधानमन्त्री प्रचण्डले नेपालमा बनेको सवारी साधन दर्ता नभएको भन्ने गुनासो आएको भन्दै नागरिकको गुनासो सम्बोधन हुने गरी दर्ता सम्बन्धी कानुनको तयारी गर्न र नेपाली उत्पादनलाई प्रोत्साहन गर्ने नीति अख्तियार गर्न निर्देशन दिनुभएको हो।
यात्री लगायतका नेपालमै उत्पादित सवारी साधनले दर्ता भई काम गर्न नपाएको भनी सञ्चार माध्यममा आएका गुनासोप्रति आफू गम्भीर रहेको भन्दै सोका लागि आवश्यक कार्यविधिलाई छिटो टुङ्गोमा पुर्याउन मुख्य सचिवलाई निर्देशन दिएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीको निर्देशन लगत्तै मुख्य सचिवले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधु मरासिनीलाई तत्कालै नेपालमा उत्पादित सवारी साधनको दर्ता एवं प्रवर्धन सम्बन्धी कानुनको मस्यौदा बनाई पेश गर्न आग्रह गर्नु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। जन्मदिन भन्ने बित्तिकै केक काटेर भोज भत्तेर गरी रमाइलो गर्ने परम्पराले बलियो चक बसालिरहेको समयमा हास्य सम्राट मदन कृष्ण श्रेष्ठको 74औं जन्मोत्सव रक्तदान कार्यक्रमको आयोजना गरी मनाइएको छ। श्रेष्ठको 74औं जन्मदिनको अवसर पारेर ललितपुरको वडा नम्बर 16 सहित 8 वडा संघ संस्थाले पाटन मंगल बजारमा रक्तदान तथा सगुन कार्यक्रम आयोजना गरेको छ। एक रिपोर्ट। आफ्नो हास्यकला, गायन तथा अभिनय मार्फत श्रेष्ठले नेपालको शासन व्यवस्थाको विरोध मात्र गर्नु भएन, प्रजातन्त्र स्थापनामा पनि उहाँको उत्तिकै योगदान रहेको छ। संयोग नाटक, टेलिफिल्म तथा चलचित्रमा अभिनय गरेर नेपाली कलाको विकासमा योगदान पुर्याउनु भएका मदन कृष्ण श्रेष्ठको बारेमा उहाँका सहयात्रीहरू तथा छोरा यमन श्रेष्ठ यसो भन्नुहुन्छ। छँदै चल्ला भइहाल्यो हैन। ड्याडलाई धेरै धेरै ह्यापी बर्थडे टु यु। आज यो संसारमा ड्याडी भएको भएर म पनि जन्मिन पाएको छु। त्यही भएर जिन्दगी रमाइलो छ, खुसी छ। ड्याडीको हेल्थ राम्रो होस्, एकदम ड्याडीको जोस जागर यतिकै भइराखोस् सधैँ। मैले आजको दिनमा मात्रै होइन सधैँ सम्झिरहन्छु मदन दाई मसँगै सहकार्य गर्नु जन्मिनु भएको, म उहाँसँगै सहकार्य गर्नु जन्मिएको र हाम्रो हरेक दिन बर्थडे हुन्छ। आज जन्मेपछि आज मात्रै बर्थडे होइन कि मान्छे राति सुतेर बिहान उठ्छ नि, त्यसपछि फेरि बर्थडे भइहाल्छ, नयाँ दिन सुरु हुन्छ नि। दाइको चाहिँ सुस्वास्थ्य दीर्घायु मङ्गलमय कामना गर्छु। यो छुट्टै तरिकाले आज मदन दाइको बर्थडेहरू मनाइयो। मदन दाइको विषयमा धेरै बोल्दाखेरि धेरै त्यो शब्दै छैन, तर जति बोलिन्छ त्यो कम पनि धेरै कम हुन्छ। मदन दाइ एउटा शालीन, भद्र र एउटा क्रिएटिभ क्रिएसन गर्न सक्ने महको एउटा जसले नेपालको इतिहास, नेपालको क्रान्ति, नेपालको विकास र नेपालको यो परिवर्तनको लागि हास्यव्यङ्ग्य क्षेत्रबाट ठुलो योगदान र ठुलो एउटा चाहिँ क्रान्ति ल्याउने क्रममा उहाँहरूको योगदान पुगेको छ। विक्रम सम्वत 2007 साल वैशाख 7 गते बुबा रामकृष्णलाल श्रेष्ठ र आमा लक्ष्मी श्रेष्ठको छोराको रूपमा उहाँको जन्म भएको थियो। देशकै गहनाको रूपमा रहेका सिद्धहस्त कलाकारको जन्मोत्सवलाई सम्मानको रूपमा मनाउन स्थानीय तहले यस्ता रचनात्मक कार्य गर्नुपर्ने आयोजकहरू बताउँछन्। एउटा हाम्रो राष्ट्रको एउटा गहनाको रूपमा, राष्ट्रको एउटा विभूतिको रूपमा रहेको हाम्रो कलाकारको पाटोलाई जसरी हामीले सम्मान गर्नुपर्छ भन्ने कुरा यो एउटा कार्यक्रमले पनि अलिकति हामीलाई चाहिँ हाम्रो स्थानीय तहबाट पनि गरेको सुरुवात गरेको छ। त्यो पनि अरूले पनि गर्न सकिने कुराहरू वातावरण सिर्जना हुन्छ कि भन्ने हामीलाई लागेको छ। कुरा चाहिँ के छ भने हाम्रो वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठज्यूको आज 74औं जन्म चाहिँ उहाँको यस्तो भनौँ न एउटा वरिष्ठ कलाकार पनि हामी सबैको माझमा, सबैको दिमागमा बसेको एउटा होइन कलाकारको जन्मदिनको दिनमा चाहिँ हामीले रक्तदान गर्न पाउनु भनेको त हाम्रो सौभाग्यको कुरा हो। विभिन्न सङ्घ संस्था तथा स्थानीय तहबाट सार्वजनिक रूपमा रचनात्मक कार्यक्रमसहित आफ्नो जन्मदिन मनाइरहँदाको खुसी श्रेष्ठ यसरी साट्नुहुन्छ। उहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। यस्तै राम्रो काम गर्दै जाउँ हामी सबैजना। काम गर्दै जानु भनेको कसैले ठ्यासो ठुसो कोचपिच त्यस्तो के होला कि एक्लै अर्कोलाई बदलाको भावले कहिले नहेरौँ। बदलाको भावले लियो कि युद्धको बाटोमा पुगिन्छ। युद्धको बाटोमा होइन, बुद्ध जयन्ती पनि आइरहेछ, बुद्धको बाटोमा हिँड्नुपर्छ हामी सबै। बदलाको भावनामा लिएर अशान्तिमा त देशमा अशान्ति हुन्छ, देशले शान्ति पाओस्, राम्रो राम्रो जनप्रतिनिधि आओस्, यङ आओस्, अझ उनीहरूले
यङहरूले चाँडै सुधार गर्छ भन्ने लाग्छ मलाई पनि होइन। कलाकार राष्ट्रकै गहना भएकोले उनीहरूको जीवित छँदै सम्मान गर्न सके मात्र कलाको वास्तविक कदर हुने थियो कि? माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साक्यका साथ विसन्तर साक्यको रिपोर्ट। राष्ट्रिय विभूति पासाङ लामो शेर्पाको 30औं स्मृति दिवस मनाइएको छ। काठमाडौँको चुच्चे पार्टी स्थित पासाङ लामो शेर्पाको शालिगमा माल्यार्पण र पुष्पगुच्छ अर्पण गरी 30औं स्मृति दिवस मनाइएको हो। कार्यक्रममा राष्ट्रिय विभूति शेर्पाकी छोरी आङ फुटी शेर्पाले संसारभरका महिलाका लागि पासाङ लामो प्रेरणाको स्रोत भएको बताउनुभयो। उहाँले फाउन्डेसनको तर्फबाट पनि हिमाल आरोहणको चाहना राख्ने महिलालाई आवश्यक सहयोग गरिरहेको र राज्यले पनि यस्ता सहयोगका कार्यमा थप अग्रसरता देखाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। नेसनल दिन पनि हो र साथसाथै यो दिनलाई चाहिँ हामीले उहाँले दिएको योगदानहरू एउटा नेपाली महिला मात्रै नभएर संसारभरिका महिलाहरूलाई जुन उहाँले एउटा साहस एउटा प्रेरणा दिनुभएको छ त्यो दिनलाई सम्झेर उहाँको अब अधुरो कामहरूलाई पुरा गर्ने गरेर हामी फाउन्डेसनको तर्फबाट सम्झिने गरेका छौँ। फाउन्डेसनको तर्फबाट चाहिँ हामीले उहाँ जस्तै नेपाली महिलाहरू जो चाहिँ माउन्टेनमा इन्ट्रेस्टेड हुनुहुन्छ, क्लाइम्बिङमा इन्ट्रेस्टेड हुन्छ, उहाँहरूको लागि हामीले भोकेसनल ट्रेनिङ गर्छौँ। उहाँहरूको लागि उहाँलाई जुन सहयोग चाहिन्छ हामीले आफ्नो तर्फबाट हामीले गर्छौँ र राज्यले पनि मलाई लाग्छ त्यस्तो कार्यक्रमहरू गरिरहेको छ र अझै। यस्तै पूर्व मन्त्री कृपासुर शेर्पाले पासाङ लामो शेर्पाको स्मृति दिवस इज्जत प्रतिष्ठा र गौरवको रूपमा मनाइएको बताउनुभयो। शेर्पाको जीवनीले नयाँ पुस्तालाई उत्साह जोस जाँगर प्रदान गर्ने उहाँको भनाइ थियो। एउटा नेपाली नारीको हैसियतले जुन किसिमको चाहिँ एउटा विश्व रेकर्ड कायम गर्नुभयो त्यसले गर्दाखेरि हामी सम्पूर्ण शेर्पा मात्रै होइन यो देशका सबै नेपालीहरूले इज्जत प्रतिष्ठा र गौरवको दिनको रूपमा यो दिनलाई मनाउने गरिरहेको छ। वर्षौँदेखि बिचमा कोभिडको समयमा यो खालको कार्यक्रम गर्न सकिएन, तर अहिले चाहिँ यसले अब बिस्तारै हामी साबिकमा जसरी गर्थ्यौँ त्यसरी गर्ने प्रक्रियामा छौँ र यसले गर्दाखेरि के हुन्छ भने नयाँ पिँढीलाई एउटा उत्साह जोस जाँगर हौसला प्रदान गर्ने एउटा महिला नेत्रीको रूपमा हामीले पासाङ लामोलाई मान्ने गरेका छौँ। त्यस्तै खुम्बु पासाङ लामो गाउँपालिकाका अध्यक्ष मिङमा छिरिङ शेर्पाले पासाङ लामो शेर्पाको कदरका लागि गाउँपालिकामा सङ्ग्रहालय बनाउन लागेको जानकारी दिनुभयो। शेर्पाको नाममा विभिन्न कोषहरूको स्थापना गरी आवश्यक परेकाहरूलाई सहयोग गर्नेतिर पनि गाउँपालिकाले योजना बनाइरहेको उहाँको भनाइ थियो। माता आरोही पासाङ लामो शेर्पाको जुन यो 30औं स्मृतिको अवसरमा म उहाँप्रति हार्दिक श्रद्धासम्मान व्यक्त गर्न चाहन्छु र अब चाहिँ हामीले पासाङ लामो खुम्बु पासाङ लामो गाउँपालिकाको अध्यक्षको हैसियतले मैले चाहिँ खुम्बु पासाङ लामो गाउँपालिका र पासाङ लामो प्रबन्धन प्रतिष्ठान मिलाएर अब उहाँको गरिमा उहाँको महत्त्व उहाँको जुन अदम्य साहसको कदर गर्दै आगामी दिनमा हामी थप कार्यक्रमहरू गर्नेछौँ। पासाङ लामो शेर्पा सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने प्रथम नेपाली महिला हुनुहुन्छ। उहाँले 2050 साल वैशाख 10 गते सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। त्योभन्दा पहिला 3 पटकसम्म सगरमाथा चढ्ने प्रयास असफल भएको थियो। सगरमाथाको शिखरबाट श्रीमान सोनाम छिरिङसँग फर्किने क्रममा उहाँको निधन भएको थियो। पचपन्न सय लगानीको रोयल फोटो हुँदै 50 वर्षको व्यावसायिक यात्रामा सफलताको चुलीमा पुग्नुभएका दिव्यमान श्रेष्ठले दिव्य गायत्री ट्रस्ट मार्फत सामाजिक क्षेत्रमा कार्य गर्ने घोषणा गर्नु भएको छ। 75औं जन्मदिन र आफू संस्थापक रहेको ट्रेड लिङ्कको 50औं वार्षिकोत्सवमा श्रेष्ठले 1 करोड अध्यक्ष कोषको ट्रस्टले कार्य आरम्भ गरेको समेत जानकारी दिनुभयो। दिव्य गायत्री ट्रस्टले हरेक वर्ष कम्तीमा 10 लाख रुपैयाँ विपन्न आर्थिक अवस्थाका बालबालिकाको शिक्षाका अलावा विभिन्न सामाजिक कार्यमा लगानी गर्ने जानकारी दिनुभयो। उहाँले धादिङ जिल्लामा विद्यार्थीहरूलाई छात्रवृत्ति दिन सुरु गरिसक्नु भएको छ। श्रेष्ठले स्थापना गर्नुभएको ट्रेड लिङ्क देश विदेशमा नाम चलेको व्यावसायिक कम्पनीको ब्रान्ड बनाउन सफल भएको छ। ट्रेड लिङ्कले विदेशी लगानी भित्राउने जलविद्युत आयोजना निर्माण लगायत बहु क्षेत्रमा काम गर्दै आएको छ। व्यवसाय श्रेष्ठ कठिन भन्दा कठिन कामलाई पूरा गरेरै छाड्ने व्यक्तित्वका रूपमा परिचित हुनुहुन्छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सुक्खा यामका कारण उत्पादन घट्दा आपूर्तिमा समस्या आएको बताउनु भएको छ। आइतबार प्राधिकरणमा पत्रकार सम्मेलन गर्दै उहाँले सुक्खा यामका कारण उत्पादन घट्दा मागको अनुपातमा विद्युत आपूर्तिमा समस्या आएको बताउनु भएको हो। उहाँले पूर्वका उद्योगी व्यवसायीहरूले 4 दिनदेखि विद्युत कटौती गरेर लोड सेडिङ गरेको बताए पनि लोड सेडिङ नभएको दावी गर्नुभयो। घिसिङले विराटनगर औद्योगिक क्षेत्रमा विद्युत आपूर्तिमा प्राविधिक समस्या आएकाले विद्युत कटौती भएको भन्दै सुक्खायाममा माग अनुसार उत्पादन नहुने भए पनि गत वर्षको भन्दा यो वर्ष राम्रो अवस्था प्राधिकरण रहेको दावी गर्नुहुन्छ। गत साल हामीलाई धेरै नै अप्ठ्यारो थियो किनभने इम्पोर्टको धेरै पोइन्टहरूबाट हामी इम्पोर्ट गर्न सक्दैनथ्यौँ र जेनेरेसनमा धेरै बढेको अवस्था थिएन। तर यसपालि चाहिँ अहिले विगत केही समयदेखि अलिकति उद्योगी साथीहरूले धेरै लोड कर्टेल भयो भनेर कम्प्लेन गर्नुभएको छ। त्यसमा चाहिँ 2-3वटा कुरा छन्, प्योरली प्राविधिक कुरा। पूर्वाञ्चलको साथी उद्योगी साथीहरूले विगत 3-4 दिनदेखि अलि चाहिँ कम्प्लेन गरिराख्नु भएको छ। प्रबन्ध निर्देशक घिसिङले आगामी 10-15 दिनमा विद्युत मागमा रहेको समस्या समाधान हुने बताउनु भयो। उहाँले यो वर्ष करिब 2800 मेगावाट विद्युत प्रणालीमा पुग्ने भन्दै नेपालको माग 2000 मेगावाटसम्म पुग्ने अनुमान रहेको जानकारी दिनुभयो। जेठको पहिलो हप्ताबाट नै विद्युत निर्यात गर्ने भन्दै घिसिङले सुक्खाको कारण देखिएको समस्यालाई ठूलो रूपमा लिन नहुने बताउनु भयो। लास्ट इयर पनि हामीले जेठ 16बाट त हामीले एक्सपोर्टै सुरु गरे हो। अब यसपालि हामी जेठको पहिलो हप्ताबाट नै हामीले एक्सपोर्ट गर्नुपर्ने हुनसक्छ। त्यही भएर 10-15 दिन चाहिँ अलिकति यो समस्या हुनसक्छ। एक दिन तराईमा पानी पऱ्यो भने 200 मेगावाट लोड कम हुन्छ, किनभने सिँचाइ गर्नु पर्दैन, सिँचाइ लोडै सट्टै जान्छ र अरू लोड पनि घट्छ। त्यही हुनाले यो समस्या भने चाहिँ एकदमै ड्राई सिजन भएको हुनाले अलि समस्या भयो। यसलाई उद्योगी साथीहरूले ठुलो चाहिँ समस्याको रूपमा लिनु भएन। उद्योगीहरूले वर्षमा उद्योग नचलाउने भएकाले विद्युत खेर फाल्नुपर्ने अवस्था रहेको भन्दै माग अनुसार पाउन उद्योगहरूले तालिका बनाएर सञ्चालन गर्नु आवश्यक रहेको घिसिङको भनाइ थियो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। गणतन्त्र मालीमा फेरि हिंसा चर्किएको छ। देशका विभिन्न भागमा भएका झडपमा 10 जना सर्वसाधारण र 3 जना सैनिक जवानको मृत्यु भएको छ। सुरक्षा फौजले 88 जना जिहादीलाई नियन्त्रणमा लिएको छ। अतिवादी समूहले शनिबार मध्य मोप्ती क्षेत्रको सेभेरे विमानस्थल क्षेत्रमा कार बम विस्फोट गराउँदा 10 जना सर्वसाधारणले ज्यान गुमाएका तथा 61 जना घाइते भएका सरकारले एक विज्ञप्ति निकालेर बताएको छ। विस्फोटबाट विमानस्थल वरपरका केही घरहरू ध्वस्त भएका छन्। बहादुरी पूर्वक विद्रोहीको सामना गरेका सुरक्षा फौजका जवानले आक्रमणकारीलाई परास्त गरेका विज्ञप्तिमा उल्लेख छ। सन् 2012मा देशको उत्तरी भागमा जिहादी पृथकतावादी विद्रोह सुरु भएपछि मालीको शान्ति सुरक्षामा सङ्कट उत्पन्न भएको छ। सन् 2020को अगस्तदेखि राजनीतिक व्यक्तिहरूको परिषदले सत्ता सम्हालेको छ। फ्रान्स र अन्य पश्चिमा साझेदारसँगको सहयोगमा जिहादी विरुद्ध सङ्घर्षरत माली ती साझेदार सँगको लामो समयदेखिको सम्बन्ध तोडेर सैन्य र राजनीतिक रूपमा रुसतर्फ मोडिएको छ। अब पालो खेल समाचारको। चार पटकको च्याम्पियन चेन्नई सुपर किङ्स इन्डियन प्रिमियर लिग आइपिएलको शीर्ष स्थानमा उक्लिएको छ।
कोलकाताको घरेलु मैदान इडन गार्डनमा भएको खेलमा कोलकाता नाइट राइडर्सलाई 49 रनले हराउँदै चेन्नई शीर्ष स्थानमा पुगेको हो। चेन्नईले दिएको 236 रनको लक्ष्य पछ्याएको कोलकाताले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 186 रन मात्र बनायो। कोलकाताका जेसन रोय र रिङ्कू सिंहले अर्धशतकीय इनिङ खेले पनि टोलीलाई जित दिलाउन सकेनन्। रोयले 61 र सिंहले अभिजित 53 रन बनाए। कप्तान नीतीश राणाले 27 र वेङ्कटेश अयरले 20 रन बनाए। चेन्नईका महेश थिक्सना र तुषार देशपाण्डेले 2 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको चेन्नईले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 235 रन बनायो। चेन्नईका डेभोन कुनवैले 56, अजिङ्क्य रहानेले अभिजित 71 र शिवम दुबेले 50 रन बनाए। कोलकाताका कुलवन्त खेज रोयले 2 विकेट लिए। यसअघि आइतबार नै भएको खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोरले राजस्थान रोयल्सलाई 7 रनले हराएको छ। हिमालयन शेर्पा क्लब र सातो बाटो युथ क्लबले राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिगमा आइतबार बराबरी खेल्दै अङ्क बाँडेका छन्। ललितपुर स्थित च्यासल मैदानमा 11औं चरणको खेल अन्तर्गतको खेलमा हिमालयन शेर्पा र सातो बाटो युथ क्लबले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। निकै रोमाञ्चक बनेको खेलमा सातो बाटो युथ क्लबका लागि दीपक राज सिंह ठकुरीले 2 गोल गर्दा हिमालयनका लागि निशान लिम्बू र सुशील राईले 1-1 गोल आफ्नो नाममा देखाए। आक्रमक रणनीतिका साथ मैदान उत्रिएको सातो बाटोले पहिलो मिनेटमा नै गोलको खाता खोलेको थियो। 11औं मिनेटमा दीपक राज जेटोलीका लागि तथा व्यक्तिगत दोस्रो गोल थप्दा सातो बाटोले पहिलो हाफमा 2-0 को अग्रता पाएको थियो। दोस्रो हाफमा सुधारिएको खेल देखाएको हिमालयन शेर्पा खेलमा फर्किन सफल भयो। 71औं मिनेटमा निशान लिम्बूले गोल गर्दै खेलमा फर्किने संकेत देखाए। अब यामी फकुनले पाल्सलाई सदुपयोग गर्दै निशानले गोल गरेका थिए। अग्रता छुट्याएसँगै मनोबल बटुलेको हिमालयन शेर्पाले 89औं मिनेटमा दोस्रो गोल गर्दै खेल बराबरीको अवस्थामा ल्यायो। हिमालयनका लागि सुशीलले कप्तान विश्वास श्रेष्ठको क्रसलाई जाली चुमाउँदै खेलमा फर्काएका थिए। टियु मैदान कीर्तिपुरमा भएको एसियन क्रिकेट काउन्सिल प्रिमियर कपमा युएले सिङ्गापुरलाई पराजित गरेको छ। 472 रनको लक्ष्य पछ्याएको सिङ्गापुरले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 270 रन बनायो। खेलमा युएका ओपनर तथा कप्तान मोहम्मद वासिम र वृत्य अरविन्दले शानदार शतक प्रहार गरेका थिए। सिङ्गापुरका लागि मनप्रीत सिंहले 64 बलमा 5 चौका 4 छक्काको सहयोगमा 60 रनको अर्धशतकीय इनिङ खेले। थिलिपन उम्मेदुराईले 56 बलमा 4 चौका 3 छक्काको सहयोगमा 52 रनको अर्धशतकीय इनिङ खेले। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युएले अन्तिम बलमा अल आउट हुँदै 471 रन बनाएको थियो। युएका कप्तान तथा ओपनर मोहम्मद वासिमले 82 बलमा 9 चौका 16 छक्काको सहयोगमा 160 रन बनाएका थिए। वासिमले खेलमा युएका खेलाडीहरूले 26 छक्का र 41 चौका प्रहार गरे। वैशाख 18 गतेसम्म सञ्चालन हुने प्रतियोगिताका खेलहरू कीर्तिपुर स्थित टियु मैदान र मूल पानीमा रहेको क्रिकेट मैदानमा भइरहेका छन्। कुल 24 खेल हुने प्रतियोगिताको फाइनल खेल वैशाख 18 गते टियु मैदानमा हुनेछ। राष्ट्रिय बुद्धिचाल च्याम्पियनसिपमा पराजित रहँदै खुल्लातर्फ फिडे मास्टर रूपेश जयसवाल र महिलातर्फ वुमन्स फिडे मास्टर सुजना लोहनी च्याम्पियन भएका छन्। नेपाल बुद्धिचाल महासंघ र लुम्बिनी इभेन्ट म्यानेजमेन्टको संयुक्त आयोजनामा भएको प्रतियोगिताको अन्तिम दिन 9औं चरणको खेलमा रूपेशले राजन सुवेदीलाई हराउँदा सुजनाले सिन्दिरा जोशीलाई पराजित गरिन्। 8 जीत र 1 बराबरीको नतिजा सहित दुवैले 8.5 अङ्क जोडे। समान 6.5 अङ्क सहित पूर्व नेपाल च्याम्पियन सुरवीर लामा र फिडे मास्टर क्षितिज भण्डारी क्रमशः दोस्रो र तेस्रो स्थानमा रहेका छन्। प्रतियोगितामा 5.5 अङ्क सहित क्रमशः सुशीला गुरुङ उपविजेता र शान्ति धिमालले तेस्रो स्थान हासिल गरेका छन्। विजेता रूपेश र सुजना बङ्गलादेशमा यही महिना आयोजना हुने वर्ल्ड कप स्ट्राइकर एसियन
जोनल च्याम्पियनसिप तथा एसियन च्याम्पियनसिपका लागि छनौट भएका छन्। रूपेश र सृजना सन् 2024 हंगेरीको बुडापेस्टमा हुने 45औं चेस ओलम्पियाडका लागि पनि नेपाली टिममा आफ्नो स्थान सुरक्षित गर्न सफल भएका छन्। नेपालगञ्ज रङ्गशाला अन्तर्राष्ट्रिय मापदण्डको एथलेटिक्स सिन्थेटिक ट्र्याकको शिलान्यास भएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टेङ्कलाल घिसिङले आइतबार शिलान्यास गर्नुभएको एथलेटिक्स ट्र्याक 10 महिनाभित्र निर्माण सम्पन्न हुने गरी सम्झौता भएको छ। 11 करोड 64 लाख रुपैयाँमा ट्र्याक निर्माणको जिम्मेवारी प्रतीक्षा कन्स्ट्रक्सन प्रणालीले भएको छ। एथलेटिक्स ट्र्याकको शिलान्यास गर्दै सदस्य सचिव घिसिङले 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताको समयमा नेपालगञ्ज रङ्गशालामा खेलकुदका आधुनिक संरचना निर्माण गरिएको भए पनि अपूर्ण रहेकाले रङ्गशालालाई पूर्णता दिन लागेको बताए। सबै हिसाबले नेपालगञ्ज रङ्गशालालाई पूर्णता दिने योजना अनुसार बजेट विनियोजन भई काम सुरु भएको उनको भनाइ छ। एथलेटिक्समा बाँके र लुम्बिनी प्रदेशले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा गरेको उत्कृष्ट प्रदर्शनको सम्मान गर्दै सरकारले ट्र्याक निर्माण गर्न लागेको सदस्य सचिव घिसिङले बताए। एथलेटिक्स ट्र्याक निर्माण भएपछि खेलाडीले अन्तर्राष्ट्रिय स्तरको ट्र्याकमा तयारी गर्न पाउने भएकाले उत्कृष्ट प्रदर्शनका लागि सहज हुने उनको भनाइ छ। राजधानी बाहिर पोखरा र दाङको बेलछुडीपछि नेपालगञ्जमा अन्तर्राष्ट्रिय स्तरको सिन्थेटिक ट्र्याकको निर्माण सुरु भएको छ। राष्ट्रिय खेलकुद परिषद अन्तर्गत मध्यपश्चिम क्षेत्रीय खेलकुद विकास समितिका प्रमुख महेश चन्दले एथलेटिक्सको उर्वरा भूमिको रूपमा रहेको नेपालगञ्जमा एथलेटिक्स सिन्थेटिक्स ट्र्याक बनेपछि यहाँका खेलाडीले नियमित अभ्यास गर्न पाउने भएकाले थप सफलता प्राप्त गर्ने विश्वास रहेको बताए। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभा सदस्यका लागि भएको उपनिर्वाचन अन्तर्गत तनहुँ 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्लेको अग्रता कांग्रेसका गोविन्द भट्टराई र एमालेका सर्वेन्द्र खनालले पछ्याउँदै। प्रतिनिधि सभाका 3 रिक्त स्थानमा शान्तिपूर्वक निर्वाचन सम्पन्न, मक्सिरको भन्दा कम मत खस्यो। मंगलबारभित्र सबै क्षेत्रको मत परिणाम आउने निर्वाचन आयोगको भनाइ। निर्वाचन सम्पन्न भएको 5 महिनामा पनि लिएन संसदले गति। तामझामका साथ सम्पन्न उपनिर्वाचनबाट आउने जनप्रतिनिधिको उपस्थितिले संसदमा कति अर्थ राख्ला। समाजवादी मोर्चा बनाउने प्रचण्ड र माधव नेपालको उद्घोष। नेकपालाई पुनः जीवित गर्ने, मुलुकको समस्या समाधान गर्न कम्युनिस्ट शक्ति मिल्नुको विकल्प नभएको ठहर। सङ्खुवा सभा जिल्लाको उत्तरी सिमानाका किमाथाङका सुचारू गर्ने विषयलाई उच्च प्राथमिकता दिएको परराष्ट्र मन्त्री साउदको भनाई। चीन सरकारसँग छलफल गर्ने। गणतन्त्र मालीमा फेरि चर्कियो हिंसा। देशका विभिन्न भागमा भएका झडपमा 10 जना सर्वसाधारण र 3 जना सैनिक जवानको मृत्यु। र 4 पटकको च्याम्पियन चेन्नई सुपर किङ्स इन्डियन प्रिमियर लिग आइपिएलको शीर्ष स्थानमा कोलकाता नाइट राइडर्सलाई 49 रनले पराजय। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।